कुनै बेला सशस्त्र द्वन्द्वको मारले आजित बनेका कपिलवस्तुको चन्द्रौटा कृष्णनगर क्षेत्रका उद्योगी व्यवसायी यति बेला आएर देशमा बढेको आर्थिक मन्दीको मारमा परेको गुनासो गरेका छन्। बृहत शान्ति सम्झौता संविधान निर्माणका साथै देशमा स्थिर संस्कार पाइने आशामा बसेका कपिलवस्तु चन्द्रौटा कृष्णनगर आसपासमा झण्डै 20 अरबको लगानीमा बन्द उद्योग सञ्चालनका साथै नयाँ उद्योग खुल्ने क्रम चलेको थियो। पछिल्लो समय नेपालमै पहिलोपटक स्विस प्रविधिबाट समृद्धि फूड प्रोडक्ट्स प्राली विजया श्री स्टील उद्योग गणपति बुद्ध अटल सिमेन्ट लगायतका दर्जन बढी नयाँ उद्योग खुलेका थिए भने केही निर्माणाधीन अवस्थामा छन्। तर पछिल्लो समय भारतसँगको व्यापार घाटाका साथै आर्थिक मन्दीका कारण कच्चा पदार्थको अभावमा यस क्षेत्रका उद्योगी व्यवसायको उत्पादनमा 70% गिरावट आएको विजया सिमेन्ट प्रालीका सञ्चालक विजय केडियाको दुखेसो छ। चन्द्रौटा कृष्णनगर क्षेत्रका उद्योगको उत्पादन घटेसँगै 2000 बढीले रोजगारी समेत गुमाउनु परेको छ। त्यसको हालको आर्थिक अवस्थामा सुधार नआए यहाँका उद्योगी व्यवसाय पलायन हुने उनीहरूको दावी छ।